नमस्ते छोरीले वेलकम ब्याक टु आवर च्यानल। फेरि पनि हामीले एउटा नयाँ भिडियो लिएर आएको छौँ हजुरहरूको अघि। अनि चाहिँ आज चाहिँ हामीले नेपाली फुड मुकबाङ गर्न गइरहेको छौँ। हामीसँग के छ भन्दाखेरि यहाँ चाहिँ हामीसँग बुङ्गुरको भुटुवा अनि यो चाहिँ बुङ्गुरको ग्रेभी गरेर बुङ्गुरको मासु मात्र राखेछौँ। अनि यो चुकाउने अनि यो बारा सेल पापड अब देख्नुभयो होला अचार दालहरू खाना नेपाली खानाहरू देख्नुभयो होला। पानी हो हामीसँग यहाँ खुर्सानी यो चाहिँ घरको खुर्सानी हो एकदम पिरो हुन्छ के। ओ माय गॉड त्यही पनि हामीले यो चाहिँ नयाँ भिडियो हो। हामीले चाहिँ यस्तो सोच्दाखेरि यस्तो भिडियो बनाऊँ भन्ने जस्तो भएको के त्यो सोचाइमा, त्यही भएर हामीले आज यो भिडियो लिएर आएको छौँ। अब जस्तो भए पनि हेरिदिनु। अब चाहिँ हामीले सुरु गर्छौँ। देख्दा पनि मिठो हो, त्यसै सिधै गम खाने हो। अब ल हामी चाहिँ खानतर्फ लाग्यो भने अब चाहिँ हामीले सुरु गर्छौँ। गर्छु म चाहिँ झ्याम्मै लाएर है गाइस। हातले अलिकति चम्चीले हानी है, हातले काटिन्छ एकदम 5 टप्पा हातले हान्यो नि। तिमीले चम्ची चटनी हाल्नु परेन, अरू हाल्नु परेन। सबैभन्दा पहिला यो मासु। ए म चाहिँ अचार खाने हो, अचार थोरै हाल्नु पिक नानी हो मिठो है। अनि अरू कसरी हालिदिनु हालिदिनु नजिक नजिक भएको पास गरिदेऊ प्लिज। तिमीले यो हड्डी नखाऊ है, खानु न। यता हालिदेऊ न, ग्रेभी हालिदेऊ। मैले खाएर भ्याउँदैछ कि तिमीहरूले त हालिदेऊ भन्दै बस्छ। हामी हान्डीमा छौँ। भोक लाग्यो त्यही भएर म चाहिँ ट्राई हाल्ने भोक अलिक मिठो भयो तर मासु अनि जो पनि चाहिँ बुटुवा कत्थोरे हाल्ने अनि मन ग्रेभी हाल्दैन। आज चाहिँ हाम्रो निमाको बङ्गुर काटेको थियो कि थुप्रेपछि हामीले यता माछा आएको नि त, त्यही भएर अनि ठ्याक्क बङ्गुर काट्दाखेरि यस्तो याद आयो कि हामीले यस्तो गरम गरेर, त्यही भएर हामीले चाहिँ भिडियो बनाउनु गएको। म चाहिँ सुरु भएँ 2जना हात हाली भए मैले हाल्ने छु है हालेमा जल्दले 1 सेकेन्डमा भ्याउँछस् त त्यो पनि 1 मिनेटमा। त्यो थोरै मलाई त्यति खाना आउँदैन नि त, त्यही भएर म गम खान्छु नि त त्यस्तो वाला के। मलाई रेखा दाल हालिदिने हो। ओहो कहिले दाल खाने मेरो चाहिँ हात गयो है यहाँ। रोटीहरू कहिले खाने त बस्तो कति खाने होला। ल म चाहिँ भात सुरु गरेँ। यस्तो गर्ने यहाँ समातेर त गुवामा खाना हान्ने। लिपस्टिक लाग्यो, अब लिपस्टिक पनि त्यही भएको छ, गुवामै जान्छ होला है। ठुक्न नि ल है, पेट दुख्छ अहिले। हामीले चाहिँ किन पहिले भातमा अट्याक हालेको भन्दाखेरि अब सबै बोकाएर 3जनाले पनि भात अट्याक अगाएपछि बदल उठ्यो क्या। त्यो पनि मिलो न हड्डी हाल्नु मलाई मात्रै खानु परेन चाहिँ क्या हो के, खाँदै छैन त हड्डी मात्रै हो। ग्रेभी दिनु मलाई यस्तो गर्ने। त्यसपछि खाना कता देऊ
किन हाँसिस हो यहाँ र एकैचोटि घाउमा खासमा चाहिँ होइन ल बसो बसो हाला क्या अब सबै हाला खानी भन्यो खासमा चाहिँ हामी के भन्छ अरे त्यस्तो काला खाँदैन यस्तो के भन्छ के गर्नु भन्थ्यौँ हामी पहिला यस्तो चिता धुँदै उस गर्ने भनेको थियौँ क्या अनि त्यति बेला फेरि त्यही भयो अब मगर भाषा बोल्ने भनेको थियौँ हामी अनि मगर भाषा बोला यो चाहिँ गुल्मिनी हो यिनीहरूकोतिर खास चाहिँ मगर भाषा बोल्दैन त्यही पनि उयो यहाँ बसेको थुप्रै भयो खासले होइन बोल्दै बोल्दैन बोल्दै बोल्दैन अनि यो चाहिँ यता बसेको थुप्रै भयो त्यही पनि अलिअलि चाहिँ अब चाहिँ यस्तो के भन्छ कहिले इबी इसारा गरेर बोल्यो भनेपछि अब चाहिँ अब हामी दुईवटा पालपाली पऱ्यौँ त्यस्तो तर सबै राम्रैसँग आउँछ आउनु त आउँछ तर त्यस्तो डोर्दैन भनेर तर त्यस्तो बोल्नु त दिँदैन यस्तो हाँस्छन् होला हजुर हामी बोल्यौँ भने बोलेको बुझ्छ तर फर्काउने बेला चाहिँ खस भाषामा फर्काउनु गर्नु थुप्रै भयो नि त हामी यता बसेर नबोल्नु त्यही भएर राम्रोसँग सकिनँ हाल्दै बोल्ने ग्रेभी ग्रेभी हाल्दै यो बुङ्गो मासु चाहिँ हामीले कतै थुप्रै पछि खाएको है भयो होला थुप्रै 15-16 दिन भने किन एक महिनै भयो थियो होला खानु यहाँ भात खानु चाहिँ मैले तर भातसँग खानु जस्तो भात पर्यो नानी भात हुन्छ यो चुकाउने हाल्नु भाडा खाएलो खाएलो तिमीले पनि हाम्रो हेर्दै थुक्ने होला चिकन हाल्छ चम्चा छैन तिमीलाई चुकाउनेसँग भात खानु मन पर्छ नि मैले चुकाउनेमै भात मोलेर क्या त्यस्तै त म चाउमिनसँग बोल्दै खान्छु मैले अरूले खाने हुन्छ नि होइन त्यसरी क्या मलाई थाहा थिएन क्या मलाई पनि त्यसरी मन पर्दैन चाउमिनसँग पनि हुन्छ म त चाउमिनसँग नि खाएन मलाई चुकाउने यति आएको के यति खानु मनपर्छ बसो बसो हड्डी खानेलाई हड्डी छैन बोजू खानेलाई बोजू छैन हालिदिने हौ मलाई ग्रेभी हाल्नु हामी भात हाल्छौँ नि भयो तँलाई कति हाल्ने ग्रेभी मात्रै हाल भनेको भुट्टा खाने कसैले मेरो त छ खाँदै त त्यस्तो मासु मासु हालिदियोस् मलाई फेरि बोसो बोसो नै एकदम मासु मासु मात्रै पऱ्यो मलाई त भुट्टा हालिदिउँ नै मासु मासु ल्याएको अब चाहिँ कसै बुस खाने मान्छे हो कि त्यही भएर गाइस यो चाहिँ मैले 2 ग्यास भ्याउँछु ल यस्तो सबसे सुरु गरेको मैले लास्टमा
मासु मात्रै भयो यहाँ बोसो हाल्नुहुन्छ बोसो उयो चुकामी है मलाई पुग्यो तिमीलाई देखो तो यार क्या हो गया ये सब नहीं पुग्यो पुग्यो होइन त्यो खानु अब म रोटी खाने हो कुया खाने त्यही भयो खास त लाग्छ नि त्यति बनाएको मैले जानु आधी कोई बात नहीं कोई बात उसको ध्यान पुसे जुन तर भाषामा त्यस्तो पनि होइन हातमा यस्तो लिएपछि आ भने आ त्यही त आ अनि आ गरेपछि बल्ल मुखमा गरममा हाल्ने यस्तो पिरो खान्छु भात खानु पर्छ अरे यति खान्छ के भन्छ त्यसमा मात्र हो हो सुरुमा म यहाँ आउँदाखेरि के अनि बिहामा मेन बिहामा गर्दैन मेन बिहामा सेल चल्छ हाम्रो अनि बुङ्गुक मासु नि बुङ्गुरको त चल्छ त्यो बिहाको बेला त्यो तिमीलाई यो बटुक र अनि त्यो जातको सगुन दिन न हाम्रो चाहिँ नि बटुक र उस के भन्छ सगुन हो क्या जातको दाल टोमिनो है खाने हो अहिले बटुक खाने बोसो आमा त हेरेर यहाँ केसँग खाली बोसोमा उसँग अचारसँग बटुकसँग खान त्यही बेला सुँगुरको मासुमा पल्किने मगरले पिरे झल्किने वाला हो कि यो रे अबे चाहिँ बारा दिस इज बारा इसे बारा ने अब मैं जारा बुझिस के भन्नु यो 12 हो अब यसलाई मैले खान्छु भने गुड पर्फेक्ट सिकिजी यो त थोरै थोरै त मैले बुझ्छु नि त्यो अब हुन्छ नि मगर भाषामा बुझ्छु तर पहिला तल आउँथेन नि नमासु झोलले भनेको पनि थाहा छैन यो एक कुरा नै तर पछि त नि यो एक कुरा नै त्यो हजुर कताको भनेको होइन एक कुरा नै एम भनेको कुरा घर कता हो भनेको मेरो घर ऊ त्यहाँ पानी डाँडामा हो भने त इसे माझा जुन्ना दिन्छ जगाले मतलब भएर त कसैले पनि बुझ्दैन त्यहाँ मगर भाषा तर पछि यहाँ आएर सिकिन्छ सबै यहाँ सिकेको केही पनि थाहा थिएन मलाई त थाहा छोजा कि माजा भन्ने थाहा थिएन केही पहिला मलाई नि हैन हाम्रो कसैले बोल्दै बोल्दैन नि त पहिला मलाई नि एरेके दिदी भन्थे तिमी भन्थे भने दिदी भन्थे किन अरे सुसुमा बाहिर गयो अब चिन्दैन नि त थाहा हुँदैन नि त को ठुलो भनेपछि त सानो बन्न खोज्ने थिए नाइ थाहा छैन त्यति बेला पहिलेदेखि अब मैले उमेर ठुलो भयो नि सानो देखिने के अरे बल्ल बल्ल भात भ्याएँ मैले बटुक खा हामी दिनु न पुग्नु न भात हो अब यो थाहा हुँदैन भयो ए हटा पाखा नि सोधै भयो त्यो डबा नि खान्न न त खानमा लाग्यो भने खाएँ कि थाहा खानु भयो त्यसै हटाइदिउँ न त यो सेलरोटीहरू खानु भयो है ओके है ल
मासु पनि यही सबै फेरि यो अब चाहिँ म चुकाउनु खान्छु ल यता ल्याएर मन पर्ने सबै यो चाहिँ दामी भयो यो चाहिँ एकदम झिझी खाने दामले चाहिँ खानु हुँदैन गाइस बिहामा मेरो बिहामा पानी पर्यो भने लास्टै जाउँ केही पनि हुन्न खा तर भनाइ पानी पर्यो भने के गर्छस् आज भोलि त पार्टी प्लेस छ यही त पार्टी प्लेस म यही घरबाटै जाने हो अनि सोचेको जाने हो मैले चाहिँ त्यस्तै दादा पनि हरिदिन्छ रहेछ मैले चाहिँ त्यसरी चुकानी खान्न किनकि यो त दही हो नि त त्यही भएर के भन्छ होइन के खाना खान्छु त्यही पनि त उसाउँछ नि त मेरोमा दाज आउँछ के कहिले त्यही भएर त्यही पनि मैले खान्छु है जे चिज पनि खान्छु मैले तर त्यसरी बाँड्दैन जब गर्मी आउन लाग्यो तब फेरि आउँछ फेरि हराउँछ त्यस्तो हुन्छ कि खाके मिठो हो तर हेर्न मलाई आफूले चम्ची खा मलाई डाङ्ले खा भनेर लगाएँ त्यो हामीहरू हो के हुन्छ खाएन ल यही चम्ची दाम जस्तो दिउँछ लागेर के गरेको बहिनीले त के हुन्न खा भयो है मैले यस्तै खा त्यही पनि हजुर अहिले चाहिँ हेरिरहेको थियो नि त हाम्रो भिडियोमा मेरो मुखको झिकेर खाएकै हेर्ने यस्तो खुराकी मलाई यस्तो प्याङ भनेको जस्तो त्यही पनि तैँले खाइसके त्यसकै त म खाएको केही थाहा थिएन नि त साथीको मगर दिवस आउँथ्यो नि हाम्रो चाहिँ ल खाएर मैले हजुरहरू कहाँ जाने कमेन्ट गर्नु ल भने हामी कहाँ जाने हामी त जता पनि रमाइलो फेरि हामी त Oh my god मुखमा प्याज भिडियोमा देख्नुहुन्छ होला अब माघ 1 गते जाँदा नि कार्यक्रममा जाँदा नि खाएको खाएँ फागुन मण्डलमा पनि खाएको खायो खाँदै हिँड्दै खायो नहीं वहाँ कस्तो मिठो खान सक्छ नि चटनीसँग खानु न मिठो भयो चटनी बिचरा राम्रो देखेछ उयो ग्रेभीसँग नि खाऊ उसँग मिठो हुन्छ खानेकुरा हो कि यो खिलाउने त्यति इच्छा जस्तो हो नि त त्यही भएर यो बारा अनि तेल भयो के चुकाउने हक लाग्यो भने आया हामी आज चाहिँ क्यामेरा मेलहरू मिल्दै हेर्नु त बग्यो हामीलाई यस्तो यस्तो यो हो खाली हो तर सेलरोटी चाहिँ कस्तो मिठो हुन्छ अनि चाहिँ गाइस एडभान्समा ह्याप्पी मगर दिवस हजुरलाई तर कस्तै रोग लाग्यो मगर दिवस ह्याप्पी बर्थडे टु यु मगर दिवस ह्याप्पी बर्थडे टु यु नानी बाबुहरू हामी चाहिँ मगर देशमा कता हो जाने प्लान गरेर हामी चाहिँ मगर देशमा आएर चट्ट लाएर मगर्नीहरू खाऊ न त पनि खाऊ न बट्टी खाऊ खान्न न ए मैले खुलाएपछि नखाने तिमी खाऊ न तिम्रो हौसले खाइसक्यो के ल हुन्छ खाऊ न अति गऱ्यो क्या अहिले त यत्रो 3 जना बसेर सबै भ्याउने भन्ने सोच थियो तर भ्याउन मलाई It's the last way. बटु
खाना देखा यो चाहिँ मेरो सेलहरुला फेभरेट है Ông hello. Sorry. Yeah. चुकाउने अमिलो हो त Bây giờ con có. Perfect, okay. कोकोलाई यो सेल बारा मतलब बासी तताएर हुन्छ नि कोकोलाई मिठो लाग्छ मिठो लाग्छ नि हजुरलाई मलाई चाहिँ बारा मन पर्छ ताजा ताजा पनि मिठो हुन्छ तर पछि तताएर पनि कस्तो मिठो हुन्छ रोटी पनि म चाहिँ सेलको फ्यान होला त्यो बाह्र चाहिँ खस्सै त्यस्तो खाम त हुन्न सेलरोटी पनि त्यस्तो खाम पनि हुन्न तर खान्छु म यो सेलरोटी चाहिँ त्यो बाह्र चाहिँ खासै सक्दैन क्या बहिनी मासु त भन्नै पर्दैन बाप्पा यो दिदी पनि माया खानु त अग्नि दिएर अग्नि पनि मलाई बहुत हातको लागि फ्याँकेर बाह्रमा चाहिँ तैँले हाने त्यो सेलरोटी चाहिँ नदिने हुन्छ तेरो फेभरेट भनेको सेलरोटी यता फेभरेट भने होइन भर्खरै के भयो तर राखिदिएको नि फेभरेट भनेपछि भ्याउने यो मेरो फेभरेट हो म भ्याउने भ्याइयो त्यस्तो त पाइन्न दिदी त खानेपछि जे गरे पनि बोसो छ या भुटुवा अब यिनी दुईटाले खाएको सामने मैले खाँदाखेरि कति किची गरेर खाएको भन्नुभयो होला मेरो खाए यस्तै हो है फेरि मेरो चाहिँ अरू होइन भात खाँदा मात्रै गम हो अझ त भ्याइदिन्छ यो चाहिँ भ्याइसक्यो भाइ जे हो न भ्याइस कहिले नाटाको के हामी चाहिँ खाएर पनि सकिसक्यौँ हाम्रो चाहिँ यो मासु अनि यो बुटुवा अनि यो पापड बाँकी भनेको यति अरू त सब सल्लाह तिनजनाले मासु पनि त्यसरी भ्याइएको तर थुप्रै भयो नि त बोक्नु खासमा आएको त्यो भएर आज चाहिँ घम खायौँ क्या त्यही भएर हामी चाहिँ यति मात्र खान सकेनौँ अरू चाहिँ सब फिनिस आजको लागि चाहिँ यति नै भयो अर्को भिडियोमा भेटौँला लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु ह्याप्पी मगर दियोस् ह्याप्पी फागुन 15 एडभान्समा सो गाइज बाई